सो आज चाहिँ हामी मेन्सुरेसन स्टार्ट गर्छौँ क्लास टेनको र मेन्सुरेसन भनेको चाहिँ मेजरमेन्ट अफ सर्फेस एरियाज एन्ड भोल्युम्स। इज द मेजरमेन्ट अफ सर्फेस एरिया एन्ड वॉल्यूम्स। सो सर्फेस एरिया आर टू टाइप्स, नंबर वन कर्व सर्फेस एरिया, कर्व सर्फेस एरिया विच इज ऑल्सो नोन एज सी एस ए एज अ शॉर्ट फॉर्म। सेकेंड टोटल सर्फेस एरिया टी एस ए। सर्फेस एरिया दुई टाइप को हुन्छ, कर्व सर्फेस एरिया र टोटल सर्फेस एरिया। फर्स्ट हामी सिलिन्डरलाई डिस्कस गरौँ। सिलिन्डरको सिएसए सर्फेस एरियाजहरू, सिलिन्डरको सर्फेस एरिया अनि यसको भोल्युम्सको फर्मुला। सो यदि यो सिलिन्डरको बेस रेडियस दिएको छ अनि हाइट दिएको छ भने हाम्रो कर्व सर्फेस एरिया हुन्छ 2πRh। अब कर्व सर्फेस एरिया भनेको के हो भन्दाखेरि, यो सिलिन्डर चाहिँ जतिखेर एकदम हलो हुन्छ, ओके, यो हलो हुन्छ, हलो खाली हुन्छ, यो खाली छ भने चाहिँ हामीले के निकाल्नु पर्यो, यदि यो सिलिन्डर खाली छ भने चाहिँ हामीले कर्व सर्फेस एरिया निकाल्नु सक्छ। सो टू पाई आर भनेको दिस सर्कम्फरेन्स अफ द सर्कल, सर्कम्फरेन्स अफ द सर्कल। अब सर्कम्फरेन्स भनेको के हो, बाउन्ड्री, बाउन्ड्री होइन, यो बाउन्ड्री। द सर्कम्फरेन्स अफ द सर्कल इन्टु हाइट अफ द सिलिन्डर विल गिभ अस कर्व सर्फेस एरिया। अब टोटल सर्फेस एरिया अफ द सिलिन्डर, टोटल सर्फेस एरिया अफ द सिलिन्डर, अब सिलिन्डरको टोटल एरिया, अब हाम्रो सिलिन्डर यस्तो थियो कि यो बेसमा पनि के थियो, हलो। नाउ अब चाहिँ के भयो, यसलाई कभर गर्यो, यो बोथ एन्डमा हामीले यसरी कभर गर्यो भने ओके, अब यो सिलिन्डरलाई हामीले बोथ एन्डमा यसरी कभर गर्यो, यसरी कभर गर्यो भने नाउ द सर्कुलर बेस ह्याज सम एरिया, यो बेसको एरिया हुन्छ होइन, यो बेसको एरिया भएपछि हाम्रोमा कतिवटा के एड हुँदैछ, यो बेसको एरिया एउटा एड भयो पाई आर स्क्वायर एरिया अफ दिस सर्कुलर बेस प्लस अर्को यहाँ माथिको पनि यो बेसको पनि एरिया एड हुन्छ, अगेन एरिया अफ द सर्कुलर बेस आर इज सेम होइन, प्लस अनि अब यसमा अर्को के एड हुन्छ, अब अलरेडी यो खाली सिलिन्डरको सर्फेस, खाली सिलिन्डरको सर्फेस एरिया कति छ, 2πRh ओके। सो यो गर्दाखेरि 2πRh
आर स्क्वायर है, आर स्क्वायर प्लस टू पाई आर एच है ना। सो फाइनली कति भयो टी एस ए इज इक्वल्स टू यहाँ टू पाई आर, टू पाई आर चाहिँ के छ कमन छ, सो टू पाई आर इन्टु आर प्लस एच इज द टोटल सर्फेस एरिया अफ द सिलिन्डर होइन, यति टोटल सर्फेस एरिया अफ द सिलिन्डर भयो। नाउ भोल्युम निकाल्नुको लागि, अब भोल्युम अफ द सिलिन्डर, सिलिन्डरको भोल्युम के छ, भोल्युम निकाल्ने, सो भी भोल्युम निकाल्ने फर्मुला एरिया इन्टु हाइट, सो बेस एरिया कति छ पाई आर स्क्वायर इन्टु एच, भोल्युम कति आयो पाई आर स्क्वायर एच, सो दिस इज सिम्पल। इफ हामी सिलिन्डर भनेको यो सिलिन्डरको हाफ मात्रै छ भने, सिलिन्डर हाफ मात्रै छ भने हामी सिलिन्डर भनिन्छ, हामी सिलिन्डरको कप सर्फेस एरिया सिएसए समटाइम्स फाइन्ड गर्नु लगायो भने हाम्रो फर्मुला हुन्छ पाई आर प्लस टु आर इन्टु एच, सिएसए भयो अनि टिएसए हुन्छ पाई आर प्लस टु आर इन्टु एच प्लस पाई आर स्क्वायर, हाम्रो यो टोटल सर्फेस एरिया। अनि भोल्युम्स, भोल्युम्स निकाल्नु पऱ्यो भने हाफ अफ दिस फर्स्ट भोल्युम हाफ पाई आर स्क्वायर एच। अब स्पियर, स्पियरको सो सर्कम्फरेन्स अफ द स्पियर भन्यो भने सर्कम्फरेन्स अफ द स्पियर भन्दाखेरि चाहिँ हामीले जति सर्कलको सर्कम्फरेन्स छ त्यति नै स्पियरको पनि सर्कम्फरेन्स हुन्छ। सो फर्स्ट सर्कम्फरेन्स अफ द sphere is equals to same as the circumference of the circle, sorry 2 pi r nahi huncha. Aba isko cup surface area hamle nikalnu pardaina kinani cup surface area ra total surface area same cha, so totally sphere se closed bhako karan le garda khere hamle esma cup surface area calculate pardaina, jati टोटल सर्फेस एरिया चाहिँ त्यही नै हुन्छ। सो हामीले सर्फेस एरिया पनि भन्छ, टोटल सर्फेस एरिया पनि भन्छ यसलाई चाहिँ, सर्फेस एरिया इज इक्वल्स टु फोर पाई आर स्क्वायर, फोर पाई आर स्क्वायर इज द सर्फेस एरिया अर टोटल सर्फेस एरिया अफ द स्पियर, भोल्युम अफ द स्पियर of the volume of the sphere 4 by 3 pi r cube is the volume of the sphere, sphere ko volume ho. Okay, aba hamro ma hemisphere cha bhane sphere ko half portion cha, okay sphere ko half portion cha bhane isma aba again circumference the same huncha 2 pi r. Okay, now isma cha aba curve surface auncha, कर्व यसमा चाहिँ कर्व सर्फेस एरिया आउँछ, सर्फेस एरिया अघि मैले यहाँ माथि स्पेयरमा चाहिँ के भने यसमा चाहिँ कर्व सर्फेस आउँदैन किनभने टोटली स्पेयरमा चाहिँ टोटली सबै एरिया, सबै एरिया चाहिँ के हुन्छ कभर्ड हुन्छ, सो त्यो कारणले गर्दाखेरि यसमा सर्फेस एरिया भनेपछि सबै टोटल सर्फेस एरिया आइहाल्छ। तर हेमिस्फियरको केसमा चाहिँ हाफ पोर्सन भएको कारणले गर्दाखेरि टप पोर्सन चाहिँ के छ हलो छ, सो हलो भएको कारण यसमा कर्व सर्फेस एरिया आउँछ, सो कर्व सर्फेस एरिया
of hemisphere is 2 pi r square. Now total surface area TSA. Total surface area is equals to 3 pi r square. Volume kati auncha? Volume of the hemisphere is equal to 2 by 3 pi r cube. So volume auncha 2 by 3 pi r cube. So next cha kun. Ab kun h is the height of a cone. This h is the height of a cone. R is the radius of cone. This L is a slant height of a cone. Music is a slant height. Slant height. अब कोन को सर्फेस एरिया के अब इसको पनि यो साइड यो कोन को पनि बेस साइड हलो भएको कारणले गर्दाखेरि फर्स्ट हामी के निकाल्छ कर्व सर्फेस एरिया इज इक्वल्स टू पाई आर एल कर्व सर्फेस एरिया हुन्छ पाई आर एल अर्को हुन्छ टोटल सर्फेस एरिया अझ अब यो बेस खाली चाहिँ कहाँ भएको छ भन्दाखेरि बेस एरियामा सो यो बेस एरियामा होइन अब टोटल हुनुको लागि चाहिँ के हुनुपर्छ यो बेस एरिया चाहिँ के थियो अहिले यहाँ हलो थियो हलो भएको कारणले गर्दाखेरि कर्व सर्फेस एरिया निकाल्यो जब यो बेस एरियालाई चाहिँ हामी के गर्छौँ कभर गर्छौँ टोटल सर्फेस एरिया क्यालकुलेट हुन्छ क्लोज हुन्छ यहाँ हलो हुँदैन सो टोटल सर्फेस एरिया क्यालकुलेट गर्दाखेरि फर्मुला युज हुन्छ पाई आर आर प्लस एल ले हामीलाई टोटल सर्फेस एरिया अफ द कोन दिन्छ अब वॉल्यूम अफ अ कोन फाइन्ड गर्नको लागि चाहिँ हाम्रो फर्मुला छ 1/3 पाई आर स्क्वायर एच यसमा एल चाहिँ स्लान्ट हाइट हो सो हाउ टु फाइन्ड स्लान्ट हाइट एस एल यसको फर्मुला हुन्छ अन्डर रुट आर स्क्वायर प्लस एच स्क्वायर सो इट लुक्स लाइक अ पाइथागोरस थ्योरम किन भन्दाखेरि हाम्रो यो यसमा इट फर्म्स ए राइट एङ्गल ट्राइङ्गल होइन यो हाइट यो बेस रेडियस अनि यो लेन्थले चाहिँ एउटा राइट एङ्गल ट्राइङ्गल जस्तो फर्म गर्छ होइन सो यसको डस्ट यो लेन्थ यो साइडको लेन्थ एल सरी यो साइडको लेन्थ आर यो साइडको लेन्थ एल अनि यो साइडको लेन्थ एच भयो भने हामी यो एल निकाल्नुको लागि चाहिँ वी युज दिस फर्मुला अब कम्बाइन्ड सलिडको कुनै पनि दुईवटा फिगर चाहिँ कम्बाइन भएको छ भने त्यसको हामी सिएसए भोल्युम टिएसए कसरी फाइन्ड गर्छ भन्दाखेरि यो फर्मुला छ सपोज एउटा सिलिन्डरमा चाहिँ इफ द कोन इज माउन्टेड ओभर द सिलिन्डर यो सिलिन्डरमा चाहिँ
एउटा कोन माउन्ट गरेको छ भने राखेको छ भने चाहिँ हामीले कसरी फाइन्ड गर्छ भन्दाखेरि यसमा रेडियस सेम हुन्छ सिलिन्डर र कोनको बेस रेडियस अनि यसको हाइट चाहिँ डिफ्रेन्ट हुन्छ कोनको मैले के राखिदिएको छु हाइट अफ कोन चाहिँ नाउ बेस रेडियस इज सेम द्याट इज आर एन्ड हाइट अफ द कोन इज इक्वल्स टु एच सिएन हाइट अफ द सिलिन्डर इज इक्वल्स टु एच सिवाई है सफिक्स सिवाई रहेछ अनि स्लेन्ट हाइट इज इक्वल्स टु एल स्मल एल छ भने अब कर्व सर्फेस एरिया अफ अ सलिड सो एउटा यो सलिड भयो होइन यो सलिड हुँदाखेरि कर्व सर्फेस एरिया हामीले कसरी फाइन्ड गर्छौँ भन्दा आई आर द सेम हो इन्टु एल प्लस टु एच वाई हाइट अफ द सिलिन्डर सो यो फर्मुलाले हामी कर्व सर्फेस एरिया अफ दिस सलिड फर्म बाई द सिलिन्डर एन्ड कोन सिलिन्डर र कोनले फर्म गरेको सलिड छ भने त्यसको कर्व सर्फेस एरिया फाइन्ड गर्नुको लागि पाई आर इन्टु एल प्लस टु हाइट अफ द सिलिन्डर नेक्स्ट टोटल सर्फेस एरिया अफ अ सलिड यो सलिडको टोटल सर्फेस एरिया पाई आर अगेन आर इज सेम एल प्लस आर प्लस टु एच सिवाई यो फर्मुला युज गर्यो भने हामीले के फाइन्ड गर्नुसक्छ टोटल सर्फेस एरिया अफ द सलिड भोल्युम अफ अ सलिड यो सलिडको भोल्युम फाइन्ड गर्नुको लागि हाम्रोमा फर्मुला छ भी इज इक्वल्स टु पाई आर स्क्वायर इन्टु आर त अगेन सेम हो अनि हाइट अफ सिलिन्डर प्लस हाइट अफ कोन डिभाइडेड बाई थ्री सो यो फर्मुलाले हामी यो सलिडको भोल्युम पनि फाइन्ड गर्न सक्छ ओके नेक्स्ट कोन एन्ड हेमिस्फियर यसको पनि कर्व सर्फेसहरू निस्किन्छ किनभने हेमिस्फियर पनि खाली हो हलो पार्ट हो अनि कोन पनि हलो पार्ट हो सो So this is the formula for finding the curved surface area of this solid which is formed by the cone and hemisphere. Hemisphere cone le banayeko solid ko curved surface area find garne formula ho yo. Ani total surface area. Total surface area pani टोटल सर्फेस एरिया पनि सेम हुन्छ एज कर्व सर्फेस एरिया र टोटल सर्फेस एरिया सेम हुन्छ यसको भोल्युम भोल्युम अफ अ सलिड
1 by 3 pi square 2r plus h. अगेन इसको l फाइंड करने फॉर्मूला सा l इज इक्वल्स टू आर स्क्वायर प्लस एच स्क्वायर. इफ हेमिस्फीयर एंड सिलिंडर ले चाहिँ एउटा सॉलिड फॉर्म गरेको छ भने इसको कर्व सर्फेस एरिया हुन्छ. यो सॉलिड को कर्व सर्फेस एरिया चाहिँ कर्व्ड सर्फेस एरिया अफ अ सॉलिड इज इक्वल्स टू 2 पाई आर आर प्लस एच. अब टोटल सरफेस एरिया ऑफ अ सॉलिड इज इक्वल्स टू पाई आर इंटू 3 आर प्लस 2 एच. नेक्स्ट वॉल्यूम ऑफ अ सॉलिड इज इक्वल्स टू पाई आर स्क्वायर इंटू 2 बाई 3 आर प्लस एच. सो यो वॉल्यूम जब चाहिँ हेमिस्फीयर अनि सिलिन्डरले फॉर्म्स ए सॉलिड एउटा यस्तो फॉर्म्स गर्छ सॉलिड फॉर्म गर्छ त्यो बेला कप सर्फेस एरियाको फर्मुला यो हुन्छ 2 पाई आर इन्टु आर प्लस एच. अनि टोटल सर्फेस एरिया हुन्छ पाई आर इन्टु 3 आर प्लस 2 एच. अनि वॉल्युम अफ द सॉलिड हुन्छ पाई आर स्क्वायर इन्टु 2 बाई 3 आर प्लस एच. ओके जब कोन कोन मिलेर एउटा सॉलिड फर्म गर्छ त्यो केसमा अब यो आर चाहिँ सेम हुन्छ बेस रेडियस चाहिँ दुईटै कोनको सेम हुन्छ तर हाइट डिफरेंट हुन्छ. सो त्यो कारणले गर्दाखेरि सपोज फर्स्ट कोन छ भने यो फर्स्ट कोनको हाइट हुन्छ एच वान अनि स्लान्ट हाइट हुन्छ सिमिलरली स्लान्ट हाइट हुन्छ एल वान अनि सेकेन्ड कोनको एच टू हाइट हुन्छ स्लान्ट हाइट पनि एल टू हुन्छ. ओके सो यो केसमा कर्व सर्फेस एरिया कर्व सर्फेस एरिया अफ अ सॉलिड इज इक्वल्स टू कति हुन्छ पाई आर इन्टु एल वान प्लस एल टू. डेफिनेटली होइन पाई आर एल यसको कर्व सर्फेस एरिया कोनको एरिया हो भने दुईवटाको के हुन्छ एड हुन्छ. सो सिम्पली एल वान प्लस एल टू टोटल सर्फेस एरिया अफ अ सॉलिड इज इक्वल्स टू पाई आर एल वान प्लस एल टू. अगेन टोटल सर्फेस एरिया अनि कप सर्फेस एरिया अफ दिस कोन इज सेम सेम हुन्छ. अब वॉल्यूम अफ द सॉलिड अफ अ सॉलिड 1 बाई 3 पाई आर स्क्वायर एच को ठाउँमा कतिवटा आयो एच हाइट कति छ एच वन प्लस एच टू राइट एच वन प्लस एच टू आयो हाइट. सो स्लान्ट हाइट निकाल्ने फर्मुला छ अगेन आर स्क्वायर प्लस एच स्क्वायर. ओके यो क्वेसन चाहिँ सिबिएसई 2017 को अल इन्डिया बोर्ड एक्जाममा आएको हो क्लास टेनको म्याथमेटिक्स एक्जामिनेसनमा. अनि यो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अ ट्वाई इज द फर्म अफ अ कोन अफ रेडियस 3.5 mounted on a hemisphere of same radius on its circular face. The total
height of the toy is 15.5 centimeter. Find the total surface area of the toy. अब कस्तो रहेछ फिगर चाहिँ एउटा हेमिस्फियर माथि यो कोन हेभिङ इट्स रेडियस आर इज इक्वल्स टु 3.5 सेन्टिमिटर रेडियस भएको कोन चाहिँ एउटा हेमिस्फियरमाथि माउन्ट गरेको रहेछ राखेको रहेछ है अन्त यसको टोटल हाइट सो टोटल हाइट चाहिँ कति दिएको छ यो टोयको लेट्स से एच इज द टोटल हाइट टोटल हाइट चाहिँ दिएको छ 15.5 सेन्टिमिटर अब कसरी गर्छ भन्दाखेरि चाहिँ फर्स्टमा सोल्युसन लेट आर बी द रेडियस अफ द सलिड एन्ड एच बी द हाइट अफ अ टोय सो सलिड लेखेँ यहाँ मैले सलिडको ठाउँमा टोय लेख्दा पनि भयो ओके यसलाई ब्रेकेटमा हालेर यहाँनिर टोय लेख्छ ओके सो आर चाहिँ रेडियस अनि एच चाहिँ हाइट अफ द टोय भएपछि सो रेडियस चाहिँ के छ अब कमन लेखौँ कमन बेस रेडियस आर इज गिवन इज इक्वल्स टु कति दिएको छ यहाँनिर रेडियस छ 3.5 सेन्टिमिटर राइट अब यहाँ हामीलाई के दिएको छैन स्ल्यान्ट हाइट दिएको छैन एल दिएको छैन स्ल्यान्ट हाइट दिएको छैन के दिएको छ त्यो लेखिहाल्छ टोटल height of the toy is equals to kati cha 15.5 cm now yo tolle kati cha total height chai yo 15.5 cm cha right 15.5 cm aba yahan nira hera yo radius इज अल्सो इक्वल टु दिस होइन यहाँदेखि यहाँसम्म पनि रेडियस नै हुन्छ सो यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स कति भयो दिस इज 3.5 सेन्टिमिटर किन भन्दाखेरि यो त यहाँदेखि यहाँसम्मको यो टोटल हाइटमा यहाँदेखि यहाँसम्मको लेन्थ त के भयो इट इज रेडियस इट सेल्फ यो रेडियस नै भएको कारणले गर्दाखेरि 3.5 भयो नाउ के गर्नु पऱ्यो भन्दाखेरि हाइट अफ अ कोन इज इक्वल्स टु 15.5 माइनस 3.5 सेन्टिमिटर कति आयो हाइट सब्ट्र्याक गर्दाखेरि 12.0 सेन्टिमिटर कोनको चाहिँ एचसी गरिदियो भने हाइट देन हामीले के खोज्नुपर्नेछ अब यो कोनको हाइट आइसक्यो होइन कोनको हाइट आइसकेपछि हाम्रोमा फर्मुला जब यदि कोन र हेमिस्फियरले सलिड फर्म गर्दैछ भने हाम्रो टोटल सर्फेस निकाल्ने फर्मुला छ टोटल सर्फेस area of a solid equals to pi r into 2r plus
एल फर्मुला बट हम एल देखना है एल देखना सो एल देखना हमें फर्स्ट की क्याकुलेट कर एल क्याकुलेट कर देयरफोर एल इज इक्वल्स टू फर्मुला आर स्क्वायर प्लस एच स्क्वायर सो आर 3.5 होल स्क्वायर प्लस एच 12 होल स्क्वायर सेंटीमीटर सो सेंटीमीटर स्क्वायर इसको मन सो अंडर रूट में एकचोटि हमें सेंटीमीटर स्क्वायर बाहर लिख दिया नाउ यो क्याल्कुलेट गर्दा खेरि 3.5 गर्दा खेरि हाम्रो कति आउँछ सो 3.5 को स्क्वायर गर्दा खेरि 12.5 प्लस 12 को स्क्वायर गर्दा खेरि 144 इक्वल्स टू अंडर रूट 156.25 सरी यहाँनिर 12.25 नाउ देयरफोर एल आउँछ स्लैंट हाइट आउँछ 12.5 सेंटीमीटर अब स्लैंट हाइट आई सके हमें डिरेक्टली फर्मुला में वैल्यू पुट गए हम आंसर आए डीएसए इक्वल्स टू कति हम फर्मुला पाई आर टू आर प्लस एल ओके पाई हमें क्वेश्चन में दी हाल 22/7 आर 3.5 टू टाइम्स 3.5 प्लस एल हमें क्याकुलेट गए भर्खर 12.5 एरिया हो सो एरिया भएको कारणले गर्दाखेरि सेंटीमीटर में सेंटीमीटर स्क्वायर 22/7 इंटू 3.5 ब्रैकेट में भएको सबैलाई एड गरेर मल्टिप्लाई गरेर आउँछ सो यो गर्दाखेरि 5, 2, 5 is 10, 2, 3 is 6, 6, 7, 7 प्लस 12.5 सेंटीमीटर स्क्वायर 22/7 इंटू 3 सो यो गर्दाखेरि 19.5 सेंटीमीटर स्क्वायर अब यसलाई हामी रफमा मल्टिप्लाई गरेर निकाल्छ 22/7 इंटू यह दुटा मल्टिप्लाई कर 68.05 सेंटीमीटर स्क्वायर सो यह मल्टिप्लाई कर 14.1497.10 होल डिवाइडेड बाई 7 सेंटीमीटर स्क्वायर देन डिवाइड कर 213.87 सेंटीमीटर स्क्वायर अप्रोक्सीमेटली टीएसए इज इक्वल्स टू 214 सेंटीमीटर स्क्वायर इज द आंसर.